प्रतिनिधि सभा बैठकमा नेकपा एमालेको अवरोध, पशुपतिनाथमा जलारी हाल्दा एमाले अध्यक्षलाई भ्रष्टाचार गरेको झुटो आरोप लगाएको दावी। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप एकजना पक्राउ, फरार सूचीमा रहेकी लक्ष्मी महर्जन पक्राउ। सगरमाथा आरोहणको 70औं वर्षगाँठमा खुम्बुमा विभिन्न कार्यक्रम आयोजना, लुक्लामा तेन्जिङ हिलारी पार्कको उद्घाटन। नक्कली भुटानी शरणार्थी प्रकरणमा आजबाट काठमाडौँ जिल्ला अदालतमा बयान सुरु, पहिलो बयान मुख्य अभियुक्त केशव प्रसाद दुलालबाट थालियो। सजाय माफीका लागि रेशम चौधरीले पठाएको पत्र राष्ट्रपति कार्यालयबाट गृह मन्त्रालयमा फिर्ता। आयोगले गरेका सिफारिस पूर्ण कार्यान्वयनमा सरकारले प्रतिबद्धता जनाए पनि परिणाम सन्तोषजनक आउन नसकेको मानव अधिकार आयोगका अध्यक्ष मगरको भनाई। नेत्रहीनहरूका लागि सरकारले लचिलो सिप परीक्षण विधि अपनाउने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुवेदीको प्रतिबद्धता। नेपाल र चीन बीचको व्यापारिक नाका तातो पानी सञ्चालनमा आए पनि सडकको दुरावस्थाले दुर्घटनाको जोखिम बढायो। संसदमा आफ्ना विषयवस्तुहरू उठान गर्न पाइने सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डेको भनाई, संसदलाई व्यवस्थित रूपमा लैजानुपर्नेमा जोड। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको तयारी तीव्र, भ्रमणको सम्भावित मिति जेठ 17 देखि 20 गतेसम्म तय। नेकपा एमाले 2 दिन स्थानीय तहका जनप्रतिनिधिलाई प्रशिक्षण दिँदै अनुशिक्षणमा पार्टीका नेताहरू र विभिन्न विषय विज्ञ सहभागी हुने। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई आम माफी दिन सरकारले अघि बढाएको प्रक्रियाको राष्ट्रिय जनमोर्चाद्वारा विरोध। रेशम चौधरीलाई आम माफी नदिन टिकापुर घटनामा ज्यान गुमाउने प्रहरी पत्नीको राष्ट्रपति कार्यालयमा निवेदन। डाक्टर नवराज केसीको कृति सुन्नेको मूल्यले 2079 सालको उत्तम शान्ति पुरस्कार पाउने। समानुपातिक सांसद बन्न पार्टीलाई पैसा नबुझाएको राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सांसद ढाका कुमार श्रेष्ठको प्रष्टीकरण, कानूनी प्रक्रियामा जाने चेतावनी। पूर्व सभामुख सापकोटाको टोली र चिनिया कम्युनिष्ट पार्टीका विदेश विभाग प्रमुख लिउ च्यान छाओ बीच भेटवार्ता, भेटमा दुई पार्टीको सम्बन्धका विषयमा छलफल। अभियान चलेका बेला छुटेका बालबालिकाले अहिले पनि खोप लगाउन पाउने, नजिकैको स्वास्थ्य केन्द्र तथा स्वास्थ्य संस्थाहरूमा लगेर खोप लगाउन सकिने। यही जेठ 13 गते विशेष सरसफाई कार्यक्रममा सहभागी हुन महानगर प्रमुख शाहको सरकारवाला सबैलाई आग्रह। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र सम्पत्ति बहाल कर बुझाए नबुझाएको, व्यवसाय दर्ता र नवीकरण भए नभएको बारे बुझ्न अनुगमन गर्ने। पृथ्वीमा अहिले भएका पशुपन्छीका आधा प्रजातिको संख्या निरन्तर घटिरहेको एक अध्ययनबाट पुष्टि। बर्दिया अस्पतालमा जटिल समस्याको उपचार हुने भएपछि बिरामीहरूले राहत महसुस गर्न थाले, जटिल शल्यक्रियापछि बिरामीहरूलाई राहत। गुल्मीको मुसिकोटमा सालिमे मौरी स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गत मौरी पकेट समूहद्वारा 51 कृषकहरूलाई 102 थान माहुरीका गोला सहितका घार उपलब्ध। भन्सार प्रशासनलाई चुस्त एवं करको दायरा फराकिलो बनाउन नेपाल चेम्बर अफ कमर्सको आग्रह, करको दायरा बढाउन सरकारसँग माग। भत्ता नपाउँदा मुगुका ज्येष्ठ नागरिक चिन्तित, भत्ता निकासा नहुँदा 613 जना ज्येष्ठ नागरिकहरू प्रभावित। शक्तिखोर औद्योगिक क्षेत्र नीति तथा कार्यक्रममा नसमेटिएपछि चितवनका व्यवसायी दुखी, ठूलो आशा राखेको तर आशालाई निराशामा बदल्ने काम सरकारबाट भएको गुनासो। सुदूरपश्चिमका 80% भौतिक संरचनाले ठूलो भूकम्प थिग्न नसक्ने, ठूलो भूकम्प गएमा हुन सक्ने क्षतिको आकलन गर्न पनि मुस्किल। खोटाङमा महेन्द्र तारा आधारभूत विद्यालयको छानो हावाहुरीले उडायो, पठन पाठन प्रभावित। सप्तरीमा करेन्ट लागेर एक विद्यार्थीको मृत्यु, घटनाको विरोधमा प्रदर्शन।
आज कोशी प्रदेश लगायत देश को पहाड़ी भूभाग में आंशिक बदली रही, बाकी भूभाग में मौसम सामान्यतया सफा। आज सुन को मूल्य तोला में 500 ले घट्यो, छापावल सुन प्रति तोला 1,08,300 में कारोबार। दक्षिण अफ्रीका को प्रशासनिक राजधानी में हैजा का कारण 17 जना को मृत्यु। फुटबल लेखक संघ द्वारा अर्लिंग हलान्ड वर्ष को उत्कृष्ट फुटबल को उपाधि पुरस्कृत। अर्जेन्टिना का उपराष्ट्रपति क्रिस्टिना फर्नांडिस द्वारा अंतर्राष्ट्रीय मुद्रा कोष आईएमएफ आलोचित। ग्रीस में सत्तारूढ़ कंजर्वेटिव पार्टी र न्यू डेमोक्रेसी पार्टी को गठबंधन बनाने प्रयास असफल, दोस्रो आम निर्वाचन को तैयारी। क्यानाडा र साउदी अरब बीच कूटनीतिक संबंध पुनः स्थापना, नया राजदूत नियुक्त करने दुवै देश को निर्णय। अमेरिकाले स्टारलिंक मार्फत पृथ्वी को तल्लो कक्षको अंतरिक्ष क्षेत्र उगर्दै गएकामा चीन त्रसित, आफ्नै उपग्रह समूह निर्माण गर्ने चाहना। अति दक्षिणपन्थी मिलिसियाका नेतालाई 18 वर्षको जेल सजाय। भारत स्वास्थ्य बीमामा ठगी रोक्न अत्याधुनिक सूचना प्रविधि प्रयोगमा ल्याइदै आगामी अगस्त महिनादेखि हेल्थ क्लेम एक्सचेन्ज प्रयोगमा ल्याउने योजना। आइसल्याण्डमा 32 वर्षीय इयोन ओकनर र 33 वर्षीय एन्थोनी किगनको हत्या गरेको आरोपमा एक महिला पक्राउ। रुसले पठाएको 10 क्षेप्यास्त्र र 20 भन्दा बढी ड्रोन खसालेको युक्रेनको भनाई। भारतमा नयाँ संसद भवनको उद्घाटन कसले गर्ने भन्नेमा सत्तारूढ र विपक्षी दलबीच विवाद। रूसले युक्रेनमाथि विजय हासिल गर्न नसक्ने अमेरिकी सेना प्रमुख मार्कको भनाई, लडाईँ लम्बिँदा कठिनाई थप बढ्ने उल्लेख। युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र भएको देश जर्मनीमा आर्थिक मन्दी सुरु, अर्थतन्त्रमा 0.3% गिरावट। जापानमा गोली र चक्कु प्रहार गरी 4 जनाको हत्यामा संलग्न 1 जना पक्राउ, पक्राउ परेका व्यक्तिबारे थप अनुसन्धान जारी। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई देश बाहिर जान रोक लगाइयो, नो फ्लाई लिस्टमा राखेपछि देश बाहिर जान प्रतिबन्ध। टर्कीका राष्ट्रपति रेसेप तैयेप एर्डोगान विरुद्ध $50,000 को मुद्दा दायर। म्यान्चेस्टर युनाइटेडद्वारा इङ्ग्लिस प्रिमियर लिगमा लन्डन क्लब चेल्सीमाथि 4-1 गोलको जित। जिम्बाब्वेमा आयोजना हुने आइसिसी एक दिवसीय विश्वकप छनौट प्रतियोगिताका लागि अमेरिकाका 15 सदस्यीय टोलीको घोषणा। बार्सिलोनाका पूर्व कप्तान तथा मिडफिल्डर आन्द्रेसले जापानी क्लब छाड्ने, जुलाई 1 जापानी क्लबका लागि अन्तिम खेल खेल्ने। उज्बेकिस्तानलाई हराउँदै भारत काभा महिला भलिबलको फाइनलमा। इन्फाले अन्याय गरेको ए डिभिजन क्लबको आरोप, संकटा क्लबका अध्यक्ष इन्द्रमान तुलाधरले पटक पटक आग्रह गर्दा पनि माग सम्बोधन नभएको भनाई।